नमस्कार, मेरो नाम बिजया गौतम, म तिलगुङ्गा आँखा अस्पतालको अकुलोप्लास्टी डिपार्टमेन्ट अन्तर्गत अकुलरिस्ट युनिटमा कार्यरत छु। हजुर, यो चाहिँ हाम्रो अकुलोप्लास्टी डिपार्टमेन्ट अन्तर्गतको चाहिँ अकुलरिस्ट युनिट हो। यसले विशेष गरेर दृष्टि गुमे सँगसँगै जसको आँखा निकालिएको हुन्छ ती व्यक्तिलाई चाहिँ आर्टिफिसियल आई, नक्कली आँखा दिने काम गर्छ। र कतिपय कन्डिसनमा चाहिँ आँखा सुकेर गएको कन्डिसनमा पनि हामीले नक्कली आँखा दिन सकिन्छ। विशेष गरेर आँखा निकालेको व्यक्तिहरूलाई चाहिँ सौन्दर्यको हिसाबले नक्कली आँखा दिइन्छ भने अर्कोतर्फ कतिपय रोगको कारणले गर्दाखेरि आँखा बिस्तारै सुक्दै गएको कन्डिसन, दृष्टि गुमे सँगसँगै आँखा सुकेर गएको कन्डिसनमा त्यस्तो व्यक्तिहरूलाई पनि यदि कर्नियल सेन्सेसन छैन, आँखाको नानीमा छुइँदा त्यस्तो दुखाइ महसुस हुँदैन भने त्यस्तो कन्डिसनमा नक्कली आँखा दिन सकिन्छ, कृत्रिम आँखा दिन सकिन्छ। यो अपरेसन गरेको बिरामीहरूको कन्डिसनमा अपरेसन गरेको 6 हप्ता पुगिसकेपछि, घाउ राम्रोसँग ठिक भइसकेपछि र सुन्निएको भागहरू बसिसकेपछि नक्कली आँखा प्रदान गर्न सकिन्छ भने आँखा सुकेको कन्डिसनमा यदि व्यक्तिको नानीमा छुँदाखेरि उनीहरूलाई दुखाइ महसुस हुँदैन भने त्यस्तो कन्डिसनमा दिन सकिन्छ। यो नक्कली आँखा विशेष गरेर एक्रालिक भन्ने मटेरियलबाट बनेको हुन्छ जुन पाउडर फर्ममा आउँछ। यसको ड्युरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ हामीले एकचोटि बनाइसकेपछि यसले 8-10 वर्षसम्म राम्रै जान्छ, तर एकचोटि नक्कली आँखा बनाएर लगाइदिइसकेपछि व्यक्तिले टाइम टु टाइम अकुलरिस्टलाई भिजिट गर्नुपर्छ, हाम्रो यो युनिटमा आएर भिजिट गर्नुपर्छ। त्यति बेला हामीले दिने सेवा भनेको चाहिँ त्यो जुन बनाएको नक्कली आँखा छ त्यसलाई पोलिसिङ गर्ने काम गरिन्छ। हामीले अहिले यहाँबाट दिएको नक्कली आँखाहरू दुई प्रकारको छ, एउटा त रेडिमेड, जुन हामीसँग रेडिमेड नै बनेको आँखाहरू आएको हुन्छन्, त्यसबाट चाहिँ हामीले ट्रायल फेजमा बिरामीलाई लगाएर ट्राई गरेर हेर्छौँ कुन चाहिँ अलिकति फिट आउँछ त्यो प्रोस्थेसिस लगाएर पठाइदिन्छौँ भने अर्को भनेको कस्टम मेड प्रोस्थेसिस हो। यो दुई प्रकारको आँखामा चाहिँ रेडिमेड वाला आँखा जसलाई चाहिँ हामी स्टक सेल प्रोस्थेसिस भन्छौँ यसको मूल्य चाहिँ हजुरको 1200 रुपियाँ पर्छ भने जुन कस्टम मेड प्रोस्थेसिस छ यसको चाहिँ 15,000 रुपियाँ पर्छ। 15,000 चाहिँ बिरामीको सकेट अनुसार, बिरामीको चाहिँ आँखा निकालिसकेपछि बनेको जुन खाल्डो हुन्छ, खाली भाग हुन्छ, त्यसको नाप लिएर बनाएको आँखा हो। त्यसैले त्यसमा चाहिँ बिरामीको अर्को राम्रो आँखालाई हेरेर रङहरू मिलाउने प्रयास गरिन्छ भने अर्को चाहिँ सकेट अनुसारको भएको हुनाले चाहिँ राम्रोसँग फिट आउने खालको हुन्छ। रेडिमेड आँखाको कुरा गर्दाखेरि त्यो चाहिँ हामीसँग बाहिरबाट आउँछ होइन, भने अब कस्टम मेड प्रोस्थेसिस चाहिँ हाम्रो ल्याब नै यही हो, हामी कस्टम मेड प्रोस्थेसिस यही नै तयार गर्छौँ। एउटा प्रोस्थेसिस बनाउनको लागि 2 दिन जस्तो समय लाग्छ, 8-10 घन्टा, जसलाई चाहिँ हामीले 2 दिनमा डिभाइड गर्छौँ। कलर गरिसकेपछि कलरहरू एब्जर्ब हुनुपर्छ, केमिकलहरू सेट हुनुपर्छ, त्यसैले 2 दिनको समय लाग्छ। हजुर, अकुलर प्रोस्थेसिससँग सम्बन्धित सेवा लिनको लागि हरेक दिन 7-8 जनासम्म बिरामी, 7-10 जनासम्म बिरामी नै आउने गर्नुहुन्छ। त्यसमध्ये अब प्रोस्थेसिसको कुरा गर्दाखेरि चाहिँ कस्टम मेड प्रोस्थेसिस जुन नाप्ने र बनाएको आँखा छ त्यो चाहिँ हामी दिनमा एउटा आँखा चाहिँ बनाउँछौँ, किनकि अलरेडी 2 दिन लाग्ने भएको कारणले गर्दा दिनमा एउटा केस लिने गर्छौँ। हजुर, हामीले अगाडि नै चर्चा गरिसकेको छौँ कि आँखा निकालेको कन्डिसनमा चाहिँ हामीले प्रोस्थेसिस लगाउनुपर्छ भन्ने कुरा। अब यो आँखा निकाल्ने कन्डिसन कसरी आउँछ भन्दाखेरि चाहिँ हामी कहाँ आएको प्रोस्थेसिस लगाउने बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ धेरै चोटको कारणले गर्दाखेरि आँखा गुमेको बिरामीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ कृत्रिम आँखाको लागि आउनुभएको हुन्छ। यो मेडिकल्ली सेफ छ, यसमा त्यस्तो यसकै कारणले गर्दाखेरि चाहिँ समस्याहरू आउने भन्ने त त्यस्तो केही पनि छैन, तर कतिपय कन्डिसनमा बाहिरी वस्तु हाम्रो शरीरमा पठाइरहेको हुन्छौँ त्यो कारणले गर्दा टाइम टु टाइम म्यानेज गरिएन भने इन्फेक्सन हुने चान्सेस चाहिँ हुन्छ। त्यसैले चाहिँ हामीले कृत्रिम आँखा फिट गरेर पठाइसकेपछि पेसेन्टलाई यसको केयर कसरी गर्ने भन्ने कुराको पनि प्रपर काउन्सिलिङ गरेर पठाउँछौँ। कस्टम मेड प्रोस्थेसिस चाहिँ अब महिनामा एकचोटि चाहिँ घरमा बिरामीले आफै निकालेर सफा गर्नुपर्ने हुन्छ भने 6 महिनादेखि लिएर 1 वर्षको अवधिमा चाहिँ हाम्रो यो अकुलरिस्ट युनिटमा नै आएर मसिनमा राखेर सफा गर्नुपर्ने हुन्छ, तर महिनामा एकचोटि चाहिँ बिरामीले घरमै सफा गर्न सक्नुहुन्छ। हामी यहाँ विगत 11 वर्षदेखि छौँ, यसभन्दा अगाडि यो अकुलरिस्टको सेवा प्रोस्टोडन्टिक्सहरूले दिनु गर्नुभएको थियो, जसले चाहिँ दाँतको काम गर्नुहुन्छ अथवा दाँत बनाउने डाक्टर भनेर बुझ्छौँ हामी होइन, उहाँहरूले दिने गर्नुभएको थियो। 11 वर्षदेखि अकुलरिस्ट एउटा औपचारिक रूपमा सुरुवात भएको तिलगङ्गामा नै हो र हामी 11 वर्षदेखि यहाँ छौँ। यहाँ हामीले सुरु गरे पछाडिको दिनमा अब विभिन्न प्राइभेट सेक्टरबाट पनि सम्भवतः आउनुभयो होला, तर एउटा औपचारिक रूपमा चाहिँ ल्याब जुन अकुलर प्रोस्थेटिक ल्याब भनेको चाहिँ यहाँ मात्रै छ।
मैले हाम्रो अकुलरिस्ट भिजिट गर्ने बिरामीको संख्या हरेक दिन 7 जना भन्ने कुरा गरे तर समग्रमा हामीले 11 वर्षको अवधिमा करिब 2000 को हाराहारीमा कस्टमेड प्रोस्थेसिस बनाएर चाहिँ फिट गरिसकेको छौ 2012-13 तिर हेर्दाखेरि त एकदमै कम थियो हैन प्रोस्थेटिक ल्याब त थियो तर हामीलाई भिजिट गर्ने पेशेंटको संख्या चाहिँ एकदम कम थियो भने अहिले पछिल्लो दिनमा आएर चाहिँ अब यो सोशल मिडिया विभिन्न मिडियाहरु अब यो हाम्रो एडभर्टाइजको सामग्रीहरु यो कारणले गर्दाखेरि पनि होला विगतको तुलनामा केही चेन्जेस त छ तर अझै पनि कतिपय ठाउँमा चाहिँ प्रोस्थेसिस लगाउन आवश्यक भएको पेशेंटहरुले आवश्यक छ तर उहाँहरुलाई कहाँ भन्ने कुरा अझै पनि थाहा नभएको चाहिँ हामीले पाइरा छौ एउटा कस्तो भन्दाखेरि सौन्दर्यको हिसाबले त कस्टममेड प्रोस्थेसिस अथवा यो आर्टिफिसियल आई छ भने दोस्रो तर्फ चाहिँ व्यक्तिले आफ्नो आँखा गुमाएसँगै गुमाएको जुन आत्मसम्मान हुन्छ उसलाई चाहिँ फेरि रिगेन गरेको चाहिँ उनीहरु मैले यो अनुभव गरे उहाँहरुले चाहिँ प्रोस्थेसिस लगाउनु भन्दा पहिलाको आफ्नो अनुभव र प्रोस्थेसिस लगाइसकेपछि चाहिँ समाजमा आएको समाजबाट आफूले पाएको जुन एउटा सम्मानको कुरा छ त्यसमा चाहिँ उहाँहरुले चेन्ज पाएको कुराहरु भनिरहँदाखेरि चाहिँ यो भनेको एउटा कस्मेटिक प्रपोजले मात्रै नभएर व्यक्तिको आत्मसम्मानको लागि पनि एउटा राम्रो माध्यम मैले पाएको छु सोशल मिडिया एउटा छ हाम्रो त्यसको अलावा चाहिँ ब्रोशरहरु मात्रै छ तर अझै पनि अलिकति प्रभावकारी रूपमा चाहिँ जन समक्ष चाहिँ यो पुग्न नसकेको कन्डिसन चाहिँ छ हगि यसलाई चाहिँ अकुलरिस्ट नै भनेर भन्छ हजुर हामी चाहिँ अब आई टेक्निशियनको रूपमा बुझिन्छ Thank you.